कार्यक्रम संवादवाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज UFM काठमाडौँ लगअन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्नु मन लाग्यो भने युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। पछिल्लो समय कोरोना संक्रमणसँगै एक खालको राजनैतिक संक्रमण बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(3) अनुसार विश्वासको मत लिने बाटोमा नगएर 76(5) को सरकार बनाउनका लागि राष्ट्रपतिलाई सिफारिस गर्नुभयो। 76(5) को सरकार बनाउने कोसिस विपक्षी दलहरूले पनि गरे, तर राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नु भएन। यो परिस्थितिपछि प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ र निर्वाचनको मिति पनि घोषणा गरिएको छ। तर विपक्षी राजनीतिक दलहरू र नेपाल कम्युनिस्ट पार्टी एमाले, जो सत्तारूढ पार्टी पनि हो, यसको एउटा पक्ष संसद बचाउनका लागि अदालतमा पुगेको छ। 146 जना सांसदले भिन्न भिन्न रूपमा संसदमा सरकारको विकल्प दिन सक्ने दाबी सहित सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यो प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जुन खालको परिवेश उत्पन्न भयो र फेरि दलहरू एकपटक विघटन भएर पुनर्स्थापित भएको संसद फेरि पुनर्स्थापनाका लागि नेपाली कांग्रेसको नेतृत्वको सरकार समेत गठनका लागि अदालतमा जानुपर्ने अवस्था सिर्जना भएको छ। तपाईलाई लाग्छ फेरि संसद पुनर्स्थापना हुन्छ? अब पहिलो पटक पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरिसकेपछि फागुन 11 गते जुन सर्वोच्च अदालतले त्यो विघटनको बारेमा फैसला गर्यो र पुनर्स्थापना गर्यो, त्यो फैसलालाई पढ्दाखेरि नेपालको संविधानको धारा 1, 2, 3 क्रमशः उसले व्याख्या गरेको छ। त्यसपछि 5 को पनि उसले व्याख्या गरेको छ। कुन अवस्थामा मात्रै संसद विघटन गर्न सक्छन्, कस्तो खालको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छन् भन्ने खालको पनि त्यहाँ चाहिँ नि प्रष्टताका साथ व्याख्या भएको कारणले गर्दाखेरि र त्यो व्याख्या नेपालको संविधान र संविधानको त्यो पछिल्लो पटकको व्याख्या सर्वोच्चले गरेको व्याख्यालाई हेर्ने हो भने अहिलेको प्रधानमन्त्रीबाट गरिएका प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिजीले जुन गर्नुभयो यो संसद विघटन, त्यसलाई हेर्दाखेरि चाहिँ नि अहिले पनि संसद स्वाभाविक रूपमा चाहिँ नि यो पुनर्स्थापित हुन्छ भन्ने मलाई लाग्दछ। किनकि हामीले त्यो त्यतिखेर सर्वोच्च अदालतले गरेको व्याख्यालाई मात्र अध्ययन गर्यौं भने पनि हामीले नै अध्ययन गर्दाखेरि पनि कुनै वकिल न्यायाधीश पनि नभइकन नपढिकन खालि त्यो व्याख्या र त्यो फैसला पढ्दाखेरि पनि यो चाहिँ पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्छ। किनकि नेपालको संविधान अनुसार र सर्वोच्चको त्यो पछिल्लो व्याख्या अनुसार संविधानको धारा 76 को उपधारा 5 को प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिन सकेन भने मात्रै संसद चाहिँ नि विघटन हुन्छ र नयाँ मध्यावधि निर्वाचन हुन्छ भनेर त्यहाँ प्रशस्त साथ भनेको छ। त्यसैले अहिलेको सन्दर्भलाई हेर्ने हो भने अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी त्यो 5 मा पुगेन। 5 बाट यो के भन्छ सरकार बनाउने प्रयत्न नै भएन। 3 को प्रधानमन्त्रीले संसदमै म जान्न, उहाँले चाहिँ 30 दिनभित्र आफूले विश्वासको मत लिनु पर्थ्यो। त्यो विश्वासको मत पनि म लिन्न, किनकि मसँग त्यो बहुमत पनि छैन। मैले भर्खरै चाहिँ नि हाउसमा फेस गरेको हो। त्यो फेस गर्दाखेरि मैले बहुमत पुर्याउन सकिनँ। राजनीतिक अवस्था कुनै परिवर्तन भएन, दलहरूको अवस्था पनि कुनै परिवर्तन नभएको हुनाले मैले फेरि विश्वासको मत पाउन सक्दिनँ। त्यसैले म फेरि पार्लियामेन्टमा विश्वासको मत लिन जान्न। जसले पुर्याउन सक्छ त्यसले चाहिँ विश्वासको मत लिएर अर्को सरकार बनाउन चाहिँ धारा 5 अनुसार अगाडि बढ्दा हुन्छ भनेर प्रधानमन्त्रीले प्रष्टताका साथ भनेको लेखेको कुरा हामी सबैलाई जगजाहेर भएकै कुरा हो।
र त्यही दिन दिउँसो जुन दिन चाहिँ नि राष्ट्रपतिजीले प्रधानमन्त्री त्यो लेखेर दिएपछि राष्ट्रपतिजीले आह्वान गर्नुभयो 5 अनुसार भनेर। हुन त यही बिचमा पनि प्रधानमन्त्रीको सिफारिस, उहाँले चाहिँ संसद छलेर गर्नुभएको सिफारिस प्रधानमन्त्री के राष्ट्रपतिलाई त्यो सिफारिस गर्न पाउने नै अधिकार थिएन कि आफूले चाहिँ नि विश्वासको मत लिन नसक्ने हो भने या त उहाँले संसदमा गएर विश्वासको मत लिन सक्नु पर्थ्यो, वा नसक्ने हो भने मैले सकिनँ भनेपछि उहाँले चाहिँ नि राजीनामा गर्नु पर्थ्यो। उहाँले मैले मार्ग प्रशस्त गरेँ, अब तपाईँले चाहिँ नि संविधानको धारा 76(5) अनुसार अगाडि बढ्नुहोस् भनेर राष्ट्रपतिलाई डिक्टेट गर्नुभयो प्रधानमन्त्रीजीले। त्यो जुन कुरो चाहिँ उहाँले आफूले के भन्छ मार्ग प्रशस्त गरे भनेपछि त उहाँले राजीनामा दिएर त्यसपछि राष्ट्रपतिकोमा स्वत जान्थ्यो र राष्ट्रपतिले संविधान अनुसार के हुन्छ त्यो अनुसार अगाडि बढ्नु पर्थ्यो। त्यहाँनिर नै एउटा त्रुटिपूर्ण काम भएको छ। त्यसपछि पनि राष्ट्रपतिजीले फेरि जुन चाहिँ नि त्यही प्रधानमन्त्रीले भनेको कुरा मानेर दलहरूलाई फेरि बोलाउनु भयो, सांसदहरूलाई बोलाउनु भयो। त्यो सांसदहरू बोलाउने क्रममा 149 जना सांसदको हस्ताक्षर सहित नेपाली कांग्रेसका सभापति संसदीय दलका नेता शेरबहादुर देउवा जानुभयो, तर त्यसलाई पनि राष्ट्रपतिजीले चाहिँ मान्नु भएन। यहाँनिर अलिकति प्रधानमन्त्रीजीले पनि झेल गर्नुभयो, किनकि दिउँसो आफूले मसँग छैन, जसलाई बनाए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो 1 बजेसम्म। तर जब विपक्षी गठबन्धनले चाहिँ बहुमत पुर्याएपछि होइन मसँग पनि छ भनेर शेरबहादुर देउवाले इन्डिभिजुअल सांसदहरूको हस्ताक्षर लिएर राष्ट्रपतिका जानुभयो। तर उहाँले चाहिँ महन्त ठाकुरको एउटा जनता समाजवादी पार्टीको अध्यक्षको हस्ताक्षर र आफू नेकपा एमालेको हस्ताक्षर लिएर चाहिँ अध्यक्षको हैसियतले नेकपा एमाले पार्टी दुईटा पार्टी चाहिँ मिलाउँदाखेरि 153 हुन्छ। त्यसकारण यी दुईटा चाहिँ मसँग छ भनेर 2 जनाको हस्ताक्षर आफ्नो र महन्त ठाकुरको हस्ताक्षर लिएर उहाँ जानुभयो। त्यसले गर्दाखेरि त्यसैलाई आधार मानेर फेरि राष्ट्रपतिजीले जुन चाहिँ नि निर्णय गर्नुभयो, यो निर्णय चाहिँ नि सरासर हेर्दाखेरि नै त्रुटिपूर्ण छ। जस्तो राष्ट्रपतिले एकपछि अर्को संवैधानिक रूपमा गल्ती गर्नुभयो भन्ने बुझिरहँदा फेरि त्यसकै पछाडि दलहरू त लागिराखे होइन। जस्तो तपाईको एउटा प्रधानमन्त्री जसले विश्वासको मत गुमाएको छ, त्यो प्रधानमन्त्रीलाई 3 दिनपछि बिना सार्वजनिक आह्वान चाहिँ प्रधानमन्त्री फेरि नियुक्त गरिदिनु भयो। संसदीय दलको नेता परिवर्तन गर्न सक्थ्यो नि एमालेले, किनभने तिमीले विश्वास गुमायो, अर्को नेता आउन सक्छ, तिमी होइन, तिमीलाई अब यो छैन नबनिकन सिधै 76(3) अनुसार जाँदा कमजोरी देख्नु भएन तपाईहरुले? हैन, 76(3) अनुसार जाँदाखेरि पनि हामीले भन्न चाहिँ भनेकै हो, यो पनि असंवैधानिक छ। यो राष्ट्रपतिले, मैले अघि पनि तपाईलाई अलिकति भने, यो चाहिँ नि प्रधानमन्त्रीले यसरी चाहिँ नि भन्ने नै होइन, डिक्टेट गर्ने नै होइन। अब 3 अनुसार म चाहिँ नि हाउसमा जान्न, विश्वासको मत लिन। अब तपाई चाहिँ मैले त्यो भन्दा अगाडिको कुरा गरेँ सुरेनजी। जस्तो तपाईले 76(3) को प्रधानमन्त्री नियुक्त गर्ने बेलामा 76 को 3 ले संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई नियुक्त गर्छ, प्रश्न छ। तर त्यो संसदीय दलको नेता त्यही हो जसले चाहिँ 3 दिन अघि मात्रै संसदमा विश्वास गुमाएको छ, त्यही मान्छे नियुक्त भयो। यसका लागि प्रक्रियामा आह्वान गरेर अर्को व्यक्ति एमालेले छान्न सक्थ्यो नि, त्यो प्रक्रिया आह्वानमा जानु पर्दैन थियो सिधै। बिल्कुल तपाईले भनेको कुरा चाहिँ सत्य हो, कुरा हो कि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत नपाइसकेपछि त्यो सबैभन्दा सिंगल लार्जेस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले नै थियो। एमालेले आफ्नो चाहिँ नि संसदीय दलको नेता परिवर्तन गरेर फेरि जानु पर्थ्यो र उसले विश्वासको मत लिने फेरि प्रयत्न गर्नु पर्दथ्यो। त्यो चाहिँ नि नैतिक पनि हुन्थ्यो, त्यो चाहिँ नि सुल्टो बाटो पनि हुन्थ्यो। तर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीले आफूमा यति दम्म र घमण्ड गर्नुभयो कि म संसदीय दलको बहुमत मसँग छ, मेरो संसदीय दलको बहुमत, त्यसैले यो संसदीय दलको नेता परिवर्तन भएको छैन नेपाल कम्युनिस्ट पार्टी एमालेको, र म नै संसदीय दलको नेता भएको हुनाले म नै फेरि प्रधानमन्त्री हुने हो भनेर उहाँ जानुभयो। यो नैतिक हिसाबले चाहिँ नि यो ठिक काम चाहिँ नि होइन। अब हामीले चाहिँ नि अर्को कुनै पनि दलको संसदीय दलको नेता परिवर्तन नगर भनेर हामीले भन्ने कुरा पनि होइन। तर राष्ट्रपतिले त भन्न सक्नुहुन्थ्यो नि त, राष्ट्रपतिले कम्तीमा तपाईले भर्खरै विश्वास बिल्कुल तपाईले भनेको कुरा सत्य हो कि राष्ट्रपति यदि चाहिँ नि राष्ट्रको
प्रमुख र संविधानको संरक्षक र नैतिक दायित्व वहन गर्ने हो भने उहाँले प्रधानमन्त्रीलाई भन्नु पर्थ्यो, केपी ओलीलाई भन्नु पर्थ्यो, तपाईले सक्नु भएन, तपाईको दलबाट या त तपाईले चाहिँ छोड्नुस्, या तपाईको पार्टीले छोड्नुस्, या तपाईको दलबाट चाहिँ नेतृत्व परिवर्तन गरेर चाहिँ आउनुस्, त्यो भयो भने चाहिँ त्यो नैतिक हुन्छ भनेर उहाँले भन्नु पर्थ्यो। तर त्यो भन्नु भएन। त्यसैले अहिलेको यो 1 वर्ष 2 वर्षदेखि जब केपी ओली प्रधानमन्त्री हुनुभयो र विद्या भण्डारी राष्ट्रपति हुनुभयो, हिजो कान्तिपुरमा एउटा कार्टुन आयो जुन चाहिँ प्रधानमन्त्रीको पकेटमा राष्ट्रपति हुनुहुन्छ भन्ने, त्यो चाहिँ नि कार्टुन र अहिलेको व्यवहार, प्रधानमन्त्रीजीले गर्ने व्यवहार, राष्ट्रपतिजीले गर्नुभएको व्यवहार चाहिँ नि यो चाहिँ नि मिल्दो जुल्दो नै छ। त्यसैले राष्ट्रपतिजी चाहिँ नि मुलुकको एउटा राष्ट्रपति भन्दा पनि नेकपा एमालेको कार्यकर्ता र त्यसमा पनि विशेष गरेर केपी ओलीकै कार्यकर्ताको रूपमा चाहिँ उहाँ रहन रुचाइरहेको जस्तो चाहिँ देखिन्छ, जुन यो मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। राष्ट्रपति जस्तो गरिमामय संस्थाको लागि पनि दुर्भाग्यपूर्ण कुरा हो। तर हामीले बारम्बार यी कुराहरू, योभन्दा पहिला पनि पोलिटिकल इन्टरटेन जुन गरिरहनु भएको थियो राष्ट्रपतिजीले एमालेको झगडाको बारेमा, नेपाल कम्युनिस्ट पार्टीको झगडाको बारेमा, प्रधानमन्त्रीजीले जे भन्नुहुन्छ त्यो कुरो चाहिँ नि 1 घण्टा पनि नबित्दै जे सिफारिस गर्नुहुन्छ उहाँले चाहिँ हुबहु एकदम चाहिँ नि गर्ने। यसले हेर्दाखेरि चाहिँ यो गरिमा भएन है भनेर। अर्को कुरा नि, जस्तो सरकार अरू विषयमा सरकारको सिफारिसको आधारमा राष्ट्रपतिले निर्णय गर्ने, तर सरकार बनाउने कुरा एउटा सरकारको सिफारिसमा अर्को सरकार बन्ने हो र? जस्तो बिल्कुल होइन। एउटा सरकारको सिफारिसमा अर्को सरकार बनाउने नै होइन, बन्ने नै होइन। कि संविधानमा 76 हाम्रो नेपालको संविधानको धारा 76 को 1, 2, 3, 5 मा जे व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसारै सरकारहरू बन्ने हुन्, सरकारहरू चाहिँ डिजल्भ हुने हुन्। तर राष्ट्रपतिजीले त्यो संविधानलाई भन्दा पनि प्रधानमन्त्रीजीले के भन्नुहुन्छ, प्रधानमन्त्रीजीले भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले के भन्नुहुन्छ त्यो अनुसार नै राष्ट्रपतिजी अगाडि बढ्नुभयो। मैले अघि पनि भने यो मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो, हाम्रो लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण कुरा हो, त हामीले ल्याएको गणतन्त्रको लागि यो दुर्भाग्यपूर्ण कुरा हो, जसका कारण यी संस्थाहरू पनि कमजोर बन्दै गएका छन्। यी संस्था मात्रै होइन, यो चाहिँ हाम्रो व्यवस्था नै यसले गर्दाखेरि चाहिँ कमजोर बन्न गएको छ। एकातिर जनतामा वितृष्णा छ यही कारणले गर्दाखेरि, र अर्कोतर्फ चाहिँ संविधानलाई हामीले पालना गराउन पनि सकिरहेका छैनौँ। किनकि संविधानको रक्षक र पालक भनेको राष्ट्रपति, जो नेपालको मुलुकको सर्वोच्च निकाय हो, उसले नै संविधानलाई चाहिँ पालना नगरिदिएपछि हुने जुन अराजकता, आउने अराजकता, निम्ति नै अराजकता हो, त्यो तर्फ चाहिँ मुलुक गइरहेको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। जस्तो यो त नैतिक प्रश्न मात्रै पनि भएन होला नि। यो 76-5 मा केपी ओली प्रधानमन्त्रीको दाबी गर्न जान पाउने कि नपाउने भन्ने कुरो अघिल्लो दिन म विश्वासको मत लिनै सक्दिनँ। मैले चाहिँ गर्न नसक्ने भए 76-5 मा गइदिनुहोस् भनेर आफै भन्ने। 76-5 मा फेरि दाबी गर्न जाँदा उहाँले दल लिएर जानुभयो, सांसद लिएर जानुभयो होइन नि। उहाँले त दलको समर्थन त 76-2 अन्तर्गत होइन, 75 मा त दल खोज्दै संविधानले। एकदम तपाईले भनेको कुरा एकदम सत्य कुरा हो कि वास्तवमा नैतिक रूपमा हेर्ने हो भने त यो अति अनैतिक काम हो। तपाईले भने अघिल्लो दिनमा भन्नुभयो मात्रै होइन, अघिल्लो दिनमा त मैले बहुमत पुर्याउन सक्दिनँ, त्यसैले म बहुमत दिन जान्न, 76-5 अनुसार चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने प्रक्रिया थाल्नु होला भनेर लिखितै दिनुभयो। त्यही दिन पनि जब राष्ट्रपतिले आह्वान गरेपछि पनि त्यही दिन पनि उहाँले 1 बजे पत्रकार सम्मेलन गरेर मसँग बहुमत छैन, म चाहिँ अब हाउसमा बहुमत लिन जान्न, यो प्रक्रियालाई चाहिँ म धेरै दिन लम्ब्याउन पनि चाहन्न, त्यसैले मैले छिटो छरितो गर्नको लागि मैले चाहिँ नि आफूले चाहिँ नि मार्ग प्रशस्त गरिदिएको हो भनेर उहाँले भन्नुभयो। त्यसकारणले गर्दाखेरि चाहिँ उहाँको लागि नैतिक प्रश्न त हुँदै हो, यो त अति अनैतिक काम हो। र राष्ट्रपतिजीले पनि भन्नु पर्थ्यो, तपाईसँग अस्ति भर्खर पनि बहुमत छैन, अहिले पनि तपाईसँग बहुमत छैन भनेर मलाई लेखेर दिइरहनु भएको छ, फेरि तपाईँ आउँदै हुनुहुन्छ कि मसँग बहुमत छ भनेर। र उहाँले कसरी लिएर जानुभयो, मैले अहिले पनि अलिकति सुस्स भने कि उहाँले चाहिँ दलको सिफारिस लिएर जानुभयो। तपाईँले भने सही कुरा हो, नेपालको संविधानको धारा 76 को 2 मा चाहिँ नि
2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्न सक्छन्। त्यो बेलामा चाहिँ नि संसदीय दलको नेता दलको आवश्यकता हो। तर त्यही संविधानको धारा 5 भनेको प्रत्येक माननीयहरू जो पनि 76 को 5 जो पनि माननीय इन्डिभिजुअल माननीयहरूले यदि चाहिँ नि अहिलेको सन्दर्भमा 136 पुर्याउन सक्यो भने, अर्थात् तत्कालीन अवस्थामा रहेको पार्लियामेन्टको संसद सदस्य प्रतिनिधि सभाको सदस्यको बहुमत लिएर कोही पनि संसद सदस्य गयो भने त्यसलाई चाहिँ नि प्रधानमन्त्री नियुक्त गर्न चाहिँ पर्छ, यदि चाहिँ त्यो आधार उसले प्रस्ताव पार्न सक्यो भने भनेको छ। यहाँनिर दलको कुनै महत्त्वै छैन, दलको कुनै आवश्यकतै छैन, प्रत्येक इन्डिभिजुअल सांसदको महत्त्व छ। यहाँ प्रत्येक सांसद पुग्नु पर्यो, सांसदले आफै जान सक्छ। तर केपी ओलीको पक्षमा बोलिरहनु भएका प्रधानमन्त्री आफैदेखि उहाँका पूर्व महान्यायाधिवक्ता लगायतले के भनिराख्नु भएको छ, संसदीय पद्धतिमा दललाई छलेर जानै सकिँदैन, यो निर्दलीय चरित्रको यो धारा हुँदै होइन भनिराख्नु भएको छ। त्यस्तो लाग्छ? त्यसो हो भने पहिला संविधानको धारा 76(5) लाई चाहिँ हामीले संशोधन गर्नुपर्छ। 76(5) ले अलिकति प्रश्न गर्नुपर्ने आवश्यकता चाहिँ अहिले देखियो, किनकि त्यसपछि चाहिँ दलका सदस्यहरूलाई व्हिप लाग्ने कि नलाग्ने भन्ने बारेमा चाहिँ प्रस्ताउनु पर्ने अलिकति देखियो पनि। तर उहाँहरूले भनेको अनुसार चाहिँ नि दलको सहमतिमा त्यहाँ जाने भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ प्रत्येक इन्डिभिजुअल सांसद नभए सांसदले भने किन लेख्नु पर्थ्यो, दलले भने लेखिन्थ्यो नि त। 2 अनुसारै लेख्नु, 2 मा 2 वा 2 भन्दा बढ्ता दल, अथवा जस्तो 1 मा पनि गर्दाखेरि के हुन्छ नि संसदीय दलको नेता भन्छ, बहुमत प्राप्त दलको नेता भने हुन्छ, 1 बाट प्रधानमन्त्री बनाउनु। 1 र 3 मा मात्रै संसदीय दलको नेता भनेको छ। 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने दल भनेको छ, सभा सदस्य भन्छ, दलको समर्थन हो, राइट, दलको समर्थन भनेको छ। तर 5 मा आइसकेपछि के भनेको छ भन्दाखेरि इन्डिभिजुअल सांसदको कुरा गरेको छ त्यहाँ। यदि कसैले पनि संसद सदस्य बहुमत पुर्याउन सक्छु भन्यो भने त्यो कोही पनि सांसद चाहिँ नि जान सक्छ भनेर भनेको छ। त्यहाँ चाहिँ दलको आवश्यकता, दलको नेताको त कुरै छोडिदिनुस्, दलको आवश्यकता पनि भनेको छैन। त्यहाँ म पढेरै सुनाउँछु तपाईलाई। कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। कहाँनिर दलको कुरा छ त? त्यसकारण चाहिँ उहाँहरूले जुन जिकिर गरिरहनु भएको छ त्यो कुरा चाहिँ नि सत्य होइन। त्यहाँ चाहिँ कोही पनि सदस्य, इन्डिभिजुअल सदस्य चाहिँ नि आफूले पुर्याउन सक्छु भनेर दाबी गर्न जान सक्छ। त्यसमा प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ त्यो पुर्याउन सक्ने आधार देखियो भने चाहिँ नि उहाँले त्यसलाई नियुक्ति गर्नुपर्छ। त्यसपछि उसले चाहिँ 30 दिनभित्रमा उसले विश्वासको मत लिनु पर्छ। विश्वासको मत लिन सकेन भने मात्रै अनि त्यो प्रधानमन्त्रीले चाहिँ नि त्यो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ नि संसद भङ्ग गर्न सक्छन्। त्यो हो प्रावधान। त्यसकारण यहाँ चाहिँ नि भङ्ग गर्ने विषयमा प्रसङ्ग उठाउनु भयो तपाईले, म भङ्ग गर्नेमै सोधिराखेको छु। जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली उहाँले राजीनामा दिनुभएको होइन, उहाँले राष्ट्रपतिलाई जानकारी मात्रै गराउनु भएको हो, विश्वासको मत लिन सक्दैन भनेर। उहाँ कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो अहिले? उहाँ अहिले चाहिँ नि त्यो 3 अन्तर्गतको 76 को 3 अन्तर्गतको प्रधानमन्त्री हो। किनकि 76 को 3 अन्तर्गतको प्रधानमन्त्री जो चाहिँ नि संसद के प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता भएको कारणले उहाँ चाहिँ नि आफ्नो एउटा विश्वासको मत गुनिसकेपछि पनि उहाँ प्रधानमन्त्री बन्नुभएको हो। त्यसकारण धारा 3 अनुसार 76 को 3 अनुसारको प्रधानमन्त्री हो उहाँ। 76 को 5 अनुसारको प्रधानमन्त्री त कोही पनि बनेन नि, सरकारै बनेन 76 को 5 अनुसार त। त्यही 76 को 5 अनुसार सरकारै नबनिकन त्यो सरकारले गरेको सिफारिस प्रधानमन्त्रीले नबनिकन त्यो प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार चाहिँ नि यो के अरे संसद भङ्ग गर्न पाउने अधिकार त मैले त देख्दिनँ, भइबाट पनि छैन यो संविधान अनुसार त। त्यसैले भने हो यो त्रुटिपूर्ण छ, असंवैधानिक छ। जस्तो अर्को यसैमा 76(5) को सरकार दुवैको दाबी नलाग्ने देख्नुभयो राष्ट्रपतिले। एकछिनमा मानौ दुवै दाबी गलत रहेछन्, फेरि अर्को प्रक्रिया सुरु हुन्थ्यो कि 3 मा फर्किन्थ्यो? यो होइन, त्यो चाहिँ नि के हुन्थ्यो भन्दाखेरि त्यसमा सरकार त्यो के अरे सरकार बन्न नसकेमा भन्ने कुरा पनि छ। त्यहाँ हेर्नुहोस्, त्यही धारामा तपाईँले पढ्नुभयो भने सरकार के अरे प्रति उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा भन्छ यसले। हो 4 ले 4 ले हैन, 5 ले के भन्छ भने
प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले दाबी गर्न सक्छ। त्यसपछि त्यो सरकारै बनाए, त्यसले दाबी गर्न सक्थ्यो, त्यही सरकार बनाएन। त्यो बनाएको भए चाहिँ नि मलाई एकचोटि तपाईँले 7 पनि पढेर सुनाइदिनुहोस्। 7 मा भने होला त्यसपछि चाहिँ नि त्यो सरकार बन्न नसकेमा, सरकारको चाहिँ नि विश्वास प्राप्त गर्न नसकेमा चाहिँ नि मध्यावधि चुनाव हुन्छ भनेर लेखेको छ। 7 पनि पढेर सुनाइदिन्छु तपाईँलाई। 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचन सम्पन्न हुने गरी मिति तोक्नेछ। राइट। त्यो उनीहरूले 5 मा त प्रधानमन्त्री तपाईको यो विघटन गर्नलाई त 5 अनुसारको प्रधानमन्त्री बन्नै पर्छ। 5 अनुसारको प्रधानमन्त्री बन्नै पर्छ। त्यो प्रधानमन्त्रीले सकेन। मेरो प्रश्न तपाईलाई के हो भने 5 अनुसारको बन्न सकेन दुईटा दाबीबाट भन्ने राष्ट्रपतिलाई लाग्यो, तर त्यसलाई त्यो प्रक्रिया त्यही छाडिदिएर फेरि 3 मा फर्किन मिल्छ? मिल्दैन। त्यो मिल्दैन। किन मिल्दैन भन्नु होला भन्दाखेरि अहिलेको सन्दर्भमा त झन् मिल्दैन। किन चाहिँ नि उहाँले चाहिँ दाबी पुग्दैन भनेर मन खुसी भन्न त पाइएन नि। राष्ट्रपतिलाई लाग्यो रे कि मन नपर्या मान्छे आएपछि दाबी पुगेन भन्दिने। 149 जना सांसदको सही लिएर जब गइसकेको छ, उहाँले त भन्नु पर्थ्यो। उहाँ भन्दा पहिला के अरे शेरबहादुर देउवा भन्दा पहिला उहाँले प्रधानमन्त्रीको दाबी बुझ्नुभयो 153 मसँग छ भनेर। त्यसमा के भनेर उहाँको दाबी थियो भन्दाखेरि उहाँको दलको 121 जना भन्नुभएको थियो र चाहिँ जनता समाजवादी पार्टीको 32 जना भन्नुभएको थियो। त्यो दुईटा दाबी लिएर उहाँ जानुभएको थियो। जबकि उहाँको चाहिँ कागज लिएर गएको कुरालाई चाहिँ उहाँले मान्ने, केपी ओलीले कागज बुझाउँदाखेरि चाहिँ त्यो कागजलाई चाहिँ उहाँले मान्ने। तर उहाँले जो उहाँको प्रधानमन्त्री केपी ओलीको पक्षमा छ भन्ने माधव कुमार नेपाल स्वयं चाहिँ राष्ट्रपतिको अगाडि हुनुहुन्छ, जसलाई प्रधानमन्त्रीले मेरो पक्षमा छ भनेर भन्नुभएको छ। तर राष्ट्रपतिको अगाडि चाहिँ म शेरबहादुरको पक्षमा छु भनेर उहाँ उपस्थित हुनुभएको छ। र महन्त ठाकुरले उपेन्द्र यादव र बाबुराम भट्टराई चाहिँ नि के अरे केपी ओलीको पक्षमा छन् भनेर लेखेर दिनुभएको छ। तर स्वयं के अरे बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ राष्ट्रपतिको अगाडि हामी चाहिँ नि केपी ओलीको पक्षमा होइनौँ, हामी शेरबहादुरको पक्षमा छौँ भनेर चाहिँ नि उहाँ सशरीर उपस्थित हुनुहुन्छ। सशरीर उपस्थित भएको कुरालाई उहाँले नेग्लेक्ट गर्ने, तिरस्कार गर्ने, नमान्ने, अनि कागजमा लेखेर चाहिँ मसँग छ भनेर कसैले लेखिदिया भएको कुरा चाहिँ नि ल यो चाहिँ दोहोरिएछ भनेर भन्ने, त्यो चाहिँ नि मिल्ने कुरै भयो। त्यो विवेकै प्रयोग भएन। त्यस्तो यो अवस्था आयो, उहाँलाई लाग्यो डुप्लिकेसन भएछ, उहाँसँग अर्को विकल्प थिएन, खारेजै गर्नु पर्थ्यो। उहाँसँग विकल्प थियो। जब मान्छे कागजले एउटा बोल्यो, ल उहाँको प्रधानमन्त्रीले भनेको कुरा मान्ने हो भने पनि प्रधानमन्त्रीको कागजले एउटा बोल्यो, स्वयं सशरीर उपस्थित भएको मान्छेले अर्को बोल्यो भनेपछि चाहिँ उहाँले जजमेन्ट गर्न सक्नु पर्थ्यो कि अब तपाईँहरूको चाहिँ म यो चाहिँ छानबिन गर्छु, सबैको म शनाखत गराउँछु भनेर उहाँले शनाखत गराउन सक्नुहुन्थ्यो। र उहाँलाई त्यो चित्त बुझाएको थिएन भने उहाँले त्यो 149 जना मान्छेलाई लिएर आएर शनाखत गराउनु पर्दथ्यो। शनाखत गर्दाखेरि चाहिँ नि उहाँलाई चित्त बुझेन भने अनि बल्ल त्यो मान्छे उपस्थित हुन सकेन, बहुमत पुग्न सकेन भने मात्रै उहाँले चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गर्नु पर्थ्यो। तर उहाँले प्रक्रिया केही पनि नगर्ने, उपस्थित भएर म शेरबहादुर देउवाको पक्षमा छु भने मान्छेलाई चाहिँ नमानिदिने, होइन लेखेर कागजमा त तपाईँको नाम अन्त्य आएको छ भन्ने कुरालाई मान्ने भनेपछि यो त जजमेन्ट भएन, यो विवेक भएन नि। राष्ट्र प्रमुखले गर्नुपर्ने दायित्वबाट उहाँ च्युत हुनुभयो। उहाँको चाहिँ नि विवेकै रहेन। उहाँले चाहिँ नैतिक रूपमा त्यो चाहिँ नि हामीले यस्तो संविधान बनाएछौँ, अहिले मान्छेलाई सुन्दा पनि अनौठो लाग्छ। संविधानको धारा 76(2) को प्रधानमन्त्री केपी ओली, 76(1) को प्रधानमन्त्री केपी ओली, 76(3) को प्रधानमन्त्री केपी ओली र अन्ततः 5 मा पनि उहाँ हुने स्थिति हो, तर दोहोरिएको कारणले नहुने भनेको झन्डै 76। अहिले विघटनको स्वीकार गरिसकेपछि त 76 को 5 को प्रधानमन्त्री पनि उही, त्यस्तो पनि संविधान हो। 76 को राष्ट्रपतिले त 76 को 5 को प्रधानमन्त्री नै उहाँलाई नै मान्नुभयो नि, किनकि स्वीकार गरेको भने त त्यही भयो नि। 76 हो त धारा 76 को 3 को प्रधानमन्त्रीले सिफारिस गरेर त संसद भङ्ग गर्न पाइँदैन, निर्वाचन मध्यावधि गराउन त पाइँदैन भनेपछि उहाँले त 76 को 5 को प्रधानमन्त्रीले गरेको सिफारिस मात्रै चाहिँ नि ले मात्रै भङ्ग गर्न सक्छ, जसले चाहिँ बहुमत पुर्याउन सकेन भने
भनेपछि उहाँले त्यसको सिफारिस मानेर फेरि भङ्ग गर्यो भन्ने मतलब त 76/5 को प्रधानमन्त्री पनि राष्ट्रपतिले त केटीहरूलाई नै मान्नुभयो नि। भनेको संविधानको धाराले विकल्पका लागि प्रधान यो व्यवस्था गरे हो कि एउटै मान्छेलाई अनुकूल बनाउन व्यवस्था गरे हो? यो त विकल्पको लागि हो नि। जब इन्डिभिजुअल एउटा पार्टी सक्दैन अरू पार्टी आऊ भनेको छ, एउटा व्यक्ति सक्दैन अरू व्यक्ति आऊ भने हो नि। तपाईले पहिला एक अनुसार बहुमत प्राप्त पार्टी त्यो भएन भने ल है 2 वा 2 भन्दा बढ्ता वाला पार्टी आऊ भन्यो। त्यसपछि चाहिँ ठुलो पार्टी आऊ भन्यो। अनि यसमा चाहिँ त व्यक्ति आऊ भन्यो। यो उहाँ त पार्टी आऊमा पनि आफै, व्यक्ति आऊमा पनि आफै, जो चाहिँ दुईचोटि डिफिट भइसक्नुभयो पार्लियामेन्टमा। भनेपछि यो त उहाँको प्रधानमन्त्रीको हिसाबले त अति गैर अनैतिक काम उहाँले गर्नुभयो, अति अनैतिक काम गर्नुभयो उहाँले। यो त निकृष्ट काम हो। राजनीतिमा, संसदीय व्यवस्थामा, प्रजातान्त्रिक परिपाटीमा आफूलाई जसले प्रजातन्त्रवादी भन्न ठान्छ त्यो कुनै पनि प्रजातन्त्रवादीले यति निकृष्ट, यति चाहिँ यो तल्लो स्तरको हरकत चाहिँ राजनीतिमा गर्दैन। तर उहाँले त्यो गर्नुभयो। तर उहाँ त निकृष्ट बन्नुभयो। त्यो निकृष्ट र अनैतिकलाई साथ राष्ट्रपतिले दिनुभयो। यहाँ त दुर्भाग्य त्यो भयो। हजुर, अब जस्तो हिजो विघटनको अवस्थामा हुँदा काङ्ग्रेसको अडान के थियो भने संसद पुनर्स्थापना भए पनि हामीलाई स्वीकार छ, चुनाव भए पनि स्वीकार्य छ भन्ने देखिन्थ्यो। अबको स्थितिमा काङ्ग्रेस चुनावमा जान्छ अदालतले केही अन्यथा फैसला गर्यो भने? होइन, अदालतको कुरामा त हामीले नाइ भन्न मिल्दैन। हेर्नुस्, हिजो चाहिँ हामीले तर मैले यसैमा प्रश्न जोडेँ सुरेनजी, अब प्रधानमन्त्रीको वैधानिकता बाँकी छ कि छैन तपाईले देख्दाखेरि? प्रधानमन्त्री त अहिलेको अनुसार भन्ने हो नि त प्रधानमन्त्री त के, अब कुन धारा अनुसारको प्रधानमन्त्री भन्ने उहाँलाई? कुन धारा अनुसारको प्रधानमन्त्री हुनुहुन्छ त अहिले के? त्यसैले मैले सोधिराखेको छु तपाईलाई, उहाँ वैधानिक हो कि होइन? 76-3 मा उहाँले सरेन्डर गरिसक्नुभयो राष्ट्रपतिसँग। 76-5 को सरकारै बन्या छैन। उहाँको मान्यता के हो? उहाँ अहिले नेपालको संविधानको कुनै पनि धारा अनुसारको चाहिँ नि प्रधानमन्त्री हुनुहुन्न। किन 3 अनुसार हुनुहुन्थ्यो, 3 अनुसार म जान्न, म 5 अनुसार जान्छु, 5 मा जानुस् भनेर राष्ट्रपतिलाई उहाँले आफैले भन्नुभयो। 5 अनुसार प्रधानमन्त्री नै नियुक्त भएन। त्यसले गर्दाखेरि चाहिँ नि उहाँ अहिले नेपालको संविधान अनुसार अवैध प्रधानमन्त्री हो, अवैधानिक प्रधानमन्त्री। तर म तपाईलाई अवैध प्रधानमन्त्री। तर यो मेरो व्याख्या हो अथवा मलाई लागेको कुरा हो। हामीले यही नेपालको संविधानमा के भनेका छौँ भन्दाखेरि कुनै पनि संवैधानिक अडचन आयो अथवा संविधानको बारेमा चाहिँ व्याख्या गर्नु पर्यो भने, प्रस्ट्याउनु पर्यो भने त्यो अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहनेछ भनेर हामीले आफैले बनाएको संविधानमा त्यो चाहिँ भनेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि आज चाहिँ दलहरूको तर्फबाट 100 सांसदहरूको तर्फबाट 146 जना सांसदहरू यो चाहिँ अवैधानिक भयो, यो चाहिँ नि गैर संवैधानिक छ, त्यसैले यो खारेज गरी पाऊँ भनेर अदालत पनि गएको छ। र पहिला पनि अदालतले चाहिँ नि खारेज गरेकै हो यो सिफारिस, र संसद पुनर्स्थापना भएकै हो। त्यसैले मलाई अहिले पनि के लाग्छ भन्दाखेरि यो संसद पुनर्स्थापना हुन्छ र यसमा चाहिँ अन्यथा हुन्छ भन्ने मलाई लाग्दैन। तर एउटा चाहिँ नि कानुनी राज्यलाई मान्छु भनेर हामीले शपथ लिइसकेपछि, संविधान मानिसकेपछि यही संविधानले गरेको व्याख्या अथवा यही संविधानमा लेखिएको कुरालाई चाहिँ नि अन्यथा चाहिँ नि मान्दिन, आफूलाई चित्त बुझ्दाखेरि मान्छु, चित्त बुझ्दाखेरि मान्दिन भन्ने खालको चाहिँ हामीले गर्न चाहिँ मिल्दैन। तर अदालतले अन्यथा निर्णय गर्यो भने अदालतमाथि पनि जनताले प्रश्न चाहिँ उठाउँछन् है। निर्णय त हामी मानौला, तर यो अदालतमाथि पनि प्रश्न चाहिँ उठ्छ। अब मैले एउटा अन्तिम प्रश्न गरेँ, जस्तो प्रधानमन्त्रीले के भन्नुभएको छ भने 76-5 भनेको राष्ट्रपतिको स्वविवेकीय अधिकार हो, त्यसमा मुद्दै लाग्दैन र राष्ट्रपति यो विवादको विषय बन्न सक्नुहुन्न। अब त्यहाँ चाहिँ नि उहाँलाई स्वविवेकीय अधिकार त यो संविधान अनुसार राष्ट्रपतिलाई कहीँ पनि दिएकै छैन। खालि त्यहाँ के मात्रै भनेको छ भन्दाखेरि दाबी चाहिँ नि राष्ट्रपतिलाई चित्त बुझ्नु पर्यो भनेको छ। आधार चाहिँ उहाँले त्यो आधारलाई चाहिँ उहाँले मान्नु पर्यो भन्ने कुरा चाहिँ भनेको छ। तर आधारलाई मान्ने भने चाहिँ नि आधारलाई मान्ने भने जे मलाई त त्यही गरेर आधार त हेर्नु पर्ला नि त। हैन, यहाँ त राष्ट्रपतिलाई चित्त बुझेमा भन्ने नै छैन, आधार प्रस्तुत गरेमा भन्ने मात्रै छ। राइट हो, आधार प्रस्तुत गरेमा भन्ने छ हैन। त्यो आधार चाहिँ नि राष्ट्रपतिले मान्नु पर्यो। त्यो आधार पुग्यो कि पुगेन
त्यो बारेमा त उहाँले फर्दर स्टडी त गर्नु पर्यो नि त। त्यो फर्दर स्टडी त केही गर्नु भएन। मैले भने उहाँले चाहिँ नि शनाखत गराउन सक्नुहुन्थ्यो, उहाँले चाहिँ नि के अरे प्रत्येक व्यक्तिको चाहिँ नि बोलाउनै सक्नुहुन्थ्यो, अथवा चाहिँ नि यो भावी भइसकेपछि पार्लियामेन्टको जिम्मा हुने थियो। पुग्थ्यो कि पुग्दैन थियो, भोलि के हुन्थ्यो भन्ने त पार्लियामेन्टको जिम्मा हो। पार्लियामेन्टमा त्यो प्रधानमन्त्री जानै पर्थ्यो त 30 दिनभित्र। त्यसले गर्दाखेरि उहाँ त्यो जानु भएन, आधारलाई उहाँले इन्टरटेन गर्ने कोसिस गर्नु भएन। र यो उहाँको चाहिँ नि स्वविवेकीय अधिकार होइन। नेपालको अहिले संविधानले राष्ट्रपतिलाई कुनै पनि धारामा कहीँ पनि स्वविवेकको अधिकार प्रयोग गर्ने उहाँलाई चाहिँ अधिकार दिएकै छैन। आफ्नो स्वविवेक प्रयोग गर्ने उहाँलाई अधिकार दिएकै छैन। यो धारामा पनि उहाँको स्वविवेक अधिकार प्रयोग गर्नु भनेर कहीँ भनेकै छैन। उहाँको स्वविवेकीय अधिकार भनेकै छैन। त्यस कारणले गर्दा खालि उहाँले आधार चाहिँ नि हेर्नु पर्यो। त्यो आधार उहाँले हेर्नु भएन। त्यो हेर्न पाउने अधिकार चाहिँ उहाँको हो। हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डेप्रति आभार व्यक्त गर्दछु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्छु। समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक बिहान 6:30 बजे प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीको साथै रेडियो उपत्यकाको फेसबुक पेज UFM काठमाडौँका साथै युट्युबमा पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट पनि म सुरेश आचार्य बिदा चाहन्छु। धन्यवाद, नमस्कार।